यस कार्यक्रमका साथमा अजोड इन्स्योरेन्स, हरेक कदमको सहयात्री। मार्केटेड बाई इन्द्रेणी एडभर्टाइजिङ, मिडिया पार्टनर अर्थ र व्यापार विकली, अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालको विकास र समृद्धिको कुरा गर्दा कृषि क्षेत्र यसको प्रमुख आधार हो भन्नेमा नेपालका सबै राजनीतिक दल र सरकारहरू पनि विश्वस्त रहेको देखिन्छ। कृषि, जलविद्युत र पर्यटनकै मार्फतबाट नेपालको समृद्धि हासिल हुनेमा सर्वदलीय सहमति भए पनि नेपालको कृषि क्षेत्रको विकासका निम्ति आजसम्म खासै ठुलो पहल सरकारी तवरबाट हुन सकेको छैन। कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणका विषयमा लामो बहस हुने गरे तापनि यसको व्यवहार त कुनै सकारात्मक प्रगति भने हुन सकेको छैन। नेपालको कृषि क्षेत्रको विकासका लागि नेपाल सरकार र नेपालको निजी क्षेत्र र किसानहरूले गर्नुपर्ने भूमिकाहरूबारे कुराकानी गर्न आज मैले नेपाल डेरी एसोसिएसनका निवर्तमान अध्यक्ष सुमित केडियालाई कार्यक्रममा निमन्त्रणा गरेको छु। केडिया नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय कार्य समिति सदस्य समेत हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथि केडियालाई कार्यक्रममा स्वागत गरौँ। केडिया सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। मैले पृष्ठभूमिमा भने जस्तै नेपालको जनसङ्ख्याको ठुलो हिस्सा कृषिमै निर्भर छ र कृषिको विकास बिना नेपालको लगभग विकास सम्भव छैन भन्ने सैद्धान्तिक बुझाइमा लगभग हामी सबै सहमत भएकै हो। तर कृषिमा हाम्रो यति लामो समय हामीले गुजार्यौँ यसको विकासका निम्ति काम गर्नुपर्छ भन्दै गर्दा, तर कृषिमा भन्ने हो भने हामी निर्वाहमुखीबाट माथि उठ्न आजका दिनसम्म सकेका छैनौँ। एकजना उद्यमीका हिसाबले देश विदेश बुझेको देखेको र व्यवसायका अन्य क्षेत्रमा पनि यहाँको सम्भावना भएका हिसाबले वास्तवमै हामीले कृषिका लागि गर्नुपर्थ्यो के र आज गरिरहेका छौँ के भन्ने यहाँलाई लाग्छ? सर्वप्रथम यहाँलाई धन्यवाद, यहाँले मलाई जुन बोलाइदिनु भयो। मलाई के लाग्छ भने कृषिमा पहिलाभन्दा हजुरको चाहिँ सुधार भएको छ। मैले कसरी भएको छ भने भन्छु भने कतिपय उत्पादनहरूमा चाहिँ हामी आत्मनिर्भर उन्मुख हुँदै गइरहेछौँ। त्यसमा पोल्ट्री हामी भन्न सक्छौँ, दुध भन्न सक्छौँ, हामी अन्डा भन्न सक्छौँ, मासु भन्न सक्छौँ र त्यो कुरा हजुरको चाहिँ गएको नाकाबन्दी भनौँ यो कोभिडको बेलामा पनि जब देश विदेशबाट चाहिँ जब आयात हुन सकिरहेको चाहिँ थिएन, यहीँको आन्तरिक उत्पादनले पनि हजुरको चाहिँ धेरै हदसम्म चाहिँ हामीले आयात प्रतिस्थापन हामीले गरेका छौँ। जहाँसम्म यहाँको प्रश्न छ कि हामीले चाहिँ जुन हिसाबले अगाडि बढ्नुपर्ने हो किन बढ्न सकेका छैनौँ, त्यसमा मलाई के लाग्छ भने हामी प्रविधिको अनुसार चाहिँ जस्तो अहिले हाम्रो के छ भने प्रोडक्टिभिटीको हिसाबले जस्तो दुधको मैले एउटा सानो एउटा हजुरलाई उदाहरण दिएँ। हाम्रो गाई भैँसीले केही नभए पनि दिनको 2 छाक गरेर 15-20 लिटर दिनुपर्ने तर दिइरहेछ 7 लिटर मात्रै। त्यही भएर चाहिँ हामी एकातिर आत्मनिर्भर उन्मुख भए तापनि के छ भने त्यो सम्पूर्ण मूल्य श्रृङ्खलामा चाहिँ प्रविधिलाई चाहिँ हामीले जोड्न सक्यो भने यहीँनिर हजुर अन्य क्षेत्रको कुरा गर्ने हो भने नेपालले क्रमशः प्रगति गर्दै आजका स्थानसम्म आइपुगेको यथार्थ एकातिर छ भने कृषिको कुरा गर्ने हो भने आजभन्दा विगत 200 वर्ष अगाडिसम्मलाई हेर्ने हो भने नेपालबाट विदेशका अन्य मुलुकहरूमा कृषि उपजहरू निर्यात गर्ने अवस्थामा हामी थियौँ। तर यो बिचमा नेपालको अधोगति चाहिँ कृषिमा हामी चामलदेखि खाने उपभोग्य सामग्रीहरू सम्पूर्ण लगभग आयात गरेर कृषि क्षेत्र धानिरहेको अवस्था छ। यो अवस्था आइपुग्नुमा चाहिँ नीतिगत रूपमै हामी कहाँ समस्या हो कि अथवा समस्या के हुन् र हुन् भने के हुन् भन्ने मेरो जस्तो कृषिलाई चाहिँ हामीले कृषि तथा पशुपक्षी भन्न चाहिँ हामीले छुट्याउँ हजुर। जस्तो अघि पनि मैले हजुरलाई अनुरोध मन्त्रालयको हिसाबले पनि अब पशुपक्षीको आधारमा धेरै कुराहरूमा मैले अघि पनि हजुरको चाहिँ मैले यहाँले निवेदन गरेँ, धेरै कुराहरूमा हामी आत्मनिर्भर उन्मुख भएका छौँ। र कृषिमा पनि हजुरले हेर्नुभयो भने मेरो विचारमा हामी चिनीमा जस्तो हजुरको चाहिँ पहिलाभन्दा निकै एउटा सुधार चाहिँ भएको छ। अब समयमा पेमेन्ट भएन के भयो त्यो भनेको चाहिँ बेग्ली कुरा हो। तर यहाँले हेर्नुभयो भने बिस्तारै हजुरको चाहिँ चिनी उद्योग पनि हामी बिस्तारै हजुरको चाहिँ आत्मनिर्भर हामी भइरहेछौँ। अब जहाँसम्म हजुरले चाहिँ समस्या ठ्याक्कै के हो भनेर जुन भन्नुभयो मैले 3टा कुरा मैले देख्छु हजुर, प्रविधि, प्राविधिक र सिँचाइ। यो 3टा कुराले गर्दा चाहिँ जुन हिसाबले चाहिँ हामी हजुरको चाहिँ अगाडि बढ्नुपर्ने हो त्यसमा हामी बढ्न नसकेको हो कि भन्ने मलाई चाहिँ लागिरहेछ हजुर। यी विषयलाई पनि अझै परम्परागत रूपमै छोडो, यी समस्या जो वर्षौंदेखि नेपाली कृषकहरूले भोग्दै आएका नै हुन्। त्यसबाहेक माथि उठेर आजका दिनमा व्यवसायिक कृषितर्फ अगाडि बढ्ने हो भने किसानलाई चाहिने लोन लगायतका विषयमा यहाँको
संलग्नता यी विविध क्षेत्रमा भएको हुनाले कृषकहरूलाई आजका दिनमा प्रविधि युक्त र उनीहरूलाई सिपयुक्त बनाइसके पछाडि पनि किसान काम गरेको गरे हुने, तर उद्योगीहरूले पैसा कमाइरहने, यहाँले भर्खरै उल्लेख गर्नुभएको जस्तो किसानले पैसा नपाउने, किसानको जीवनस्तरमा कुनै सुधार नआउने र नेपालमा आज अन्य क्षेत्रमा कुनै क्षेत्रमा काम गर्ने व्यक्तिहरू सहज रूपमा आफ्नो पहिचान दिएर हिँड्न सक्ने समाजमा, तर कृषक हुँ भनेर भन्न नसक्ने परिस्थिति, जहाँ कि कृषि जतिको महत्त्वपूर्ण चिज हामी कहाँ अन्य छँदै छैन। हामीले सैद्धान्तिक रूपमा नै हाम्रो माइन्डसेट बदल्नुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ? होइन, देख्छु, तर मलाई के लाग्छ भने जस्तो किसानहरूको चाहिँ जीवन स्तरमा चाहिँ सुधार भएको छैन, उद्योगहरूको माथि भएको छ भन्ने जुन कुरा यहाँले जुन भन्नुभयो, मलाई के लाग्छ भने उद्योग सँगै आजको दिनमा किसानको पनि जीवन स्तरमा चाहिँ हजुरको चाहिँ सुधार भएको छ। किनभने आजको दिनमा सरकारले हरेक कुरामा जस्तो प्रत्येक हजुरको चाहिँ वस्तुहरूमा चाहिँ जति हजुरको चाहिँ लागत हुन्छ त्यसका धेरै अंश हजुरको चाहिँ किसानका पनि पुग्ने गर्छन् हजुरको। त्यही भएर चाहिँ मलाई के लाग्छ भने जीवन स्तरको पार्टमा किसान र उद्योग दुईटैमा चाहिँ सुधार भएको छ। तर यहाँले भन्नुभयो जस्तो सरल कर्जाको पार्टमा अब एकातिर नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिहरू मार्फत नल्याएको पनि होइन, तर त्यो सहज कर्जा चाहिँ हजुरको चाहिँ किसान सामु कसरी पुग्ने हो? आज पनि ब्याङ्कहरूले निश्चित प्रतिशतसम्मको रकम कृषि कर्जाका निम्ति खर्चिनुपर्ने भन्ने नेपाल राष्ट्र ब्याङ्कले व्यवस्था गरेको छ। तर एउटा किसान आफूलाई परेको समस्याका बखत ब्याङ्कसम्म पुगेर लोन लिन सक्ने अवस्थामा आजका दिनसम्म नेपालमा छैन। खैर, केही व्यावसायिक रूपमा अगाडि बढेका व्यवसायिक घरानाहरूलाई छोडौँ, आम कृषकहरूलाई उनीहरूकोलाई ब्याङ्किङ पहुँचमा पुर्याएर लगानी योग्य रकम जुटाएर कृषिमा यहाँले भन्नुभएको जस्तो प्रविधिसँग जोड्दै व्यावसायिकतातर्फ लान आजका दिनमा निश्चित रूपमै भनौँ न सरकार र मन्त्रालयले के गर्नुपर्छ? दुईटा कुरा हजुरको चाहिँ, एउटा चाहिँ मलाई के लाग्छ भने अस्ति पनि मौद्रिक नीति मार्फत चाहिँ सरकारले अहिले ब्याङ्कले टोटल जुन लेन्डिङ पोर्टफोलियो छ त्यसको 15% भन्नु बित्तिकै करिब 5 खर्ब 51 अर्ब रुपियाँ आजको दिनमा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ वित्तीय संस्थाहरूसँग, त्यसमा हजुरको चाहिँ क श्रेणी ख श्रेणीका ब्याङ्कहरू हुन सक्लान्, त्यसमा सहकारीहरू हुन सक्लान्। 5 खर्ब 51 अर्ब रुपियाँ चाहिँ ब्याङ्कहरूसँग चाहिँ छ। तर मुख्यतः समस्या यहाँ के आइरहेछ भने जस्तो ब्याङ्कसँग पनि मैले कुरा गर्दाखेरि चाहिँ जुन धितो हुन्छ नि हजुर, अब ब्याङ्कले के भन्छ भने अब यो पैसा हाम्रो होइन, यो पब्लिकको पैसा हो। अब भोलिको दिनमा किसानहरूलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ धितोको समस्या चाहिँ आउने गर्छन् र भोलिको दिनमा चाहिँ त्यो धितो नभएको खण्डमा पैसा तलमाथि भयो भने चाहिँ यसको जिम्मेवारी चाहिँ कसले लिदिने? जस्तो म पनि एउटा सङ्घ संस्थासँग म आबद्ध छु र त्यहाँ हजुरको चाहिँ हाम्रो बोर्ड मिटिङहरूमा चाहिँ पटक यही कुरा उठ्ने गर्छ। त्यही भएर चाहिँ आजको दिनमा हामी पनि नेपाली हो, हामीले पनि के चाहन्छु भने देशलाई कसरी समृद्ध गर्न र हजुरको चाहिँ नेपालीहरू चाहिँ कसरी चाहिँ एउटा राम्रो एउटा जीवनशैली यापन गर्नुहोस् भनेर चाहिँ हाम्रो पनि चाहना छ। तर मात्रै यहाँ के छ भने केही कुराहरूलाई चाहिँ कसरी चाहिँ हामी सहजीकरण गर्न सक्छौँ र हजुरले भन्नुभयो जस्तो पहिलाभन्दा मेरो विचारमा वित्तीय हिसाबले चाहिँ किसानका पैसा हजुरको चाहिँ नपुगेको होइन, तर जुन अनुपातमा जुन हिसाबले पुग्नु पर्ने त्यो चाहिँ पुगेको चाहिँ छैन, तर पहिलाको अनुपातमा चाहिँ सुधार भएको हो जस्तो मलाई चाहिँ लाग्दछ। नेपालको कृषि क्षेत्रमा कुरा गर्ने हो भने परम्परागत रूपबाट हुँदै आएको कृषि व्यवसाय एक ढङ्गले चलिरहेको नै छ। त्यसबाहेक अर्को ढङ्गले भन्ने हो भने व्यक्तिगत रूपमा यहाँलाई पनि यसमा हामी लिन सकौँला उदाहरणको रूपमा, र नेपालका अन्य व्यावसायिक घरानाहरू पनि आजका दिनमा आएर पछिल्ला केही समय यता कृषि क्षेत्रमा ठुलो मात्रामा लगानी गरेर अगाडि बढिराखेका छन्। यसले चाहिँ यहाँले भन्नुभएको जस्तो कृषिलाई प्रविधिसँग जोड्दै निर्यातजन्य उद्योगको रूपमा स्थापित गर्ने अवस्थासम्म लैजानका निम्ति कस्तो भूमिका खेल्ने आगामी दिनमा देख्न सकिन्छ? एकदम मैले यहाँलाई अनुरोध पनि गरेँ, म आफै पनि एउटा धेरै सकारात्मक मान्छे हो र मलाई के लाग्छ भने नेपालमा आजको दिनमा कृषि क्षेत्रले धेरै सुधार गरेको छ होइन। यो कुराहरू चाहिँ कस्तो छ भने म आफै पनि हजुरको चाहिँ धेरै उद्योग व्यवसायमा आबद्ध भए तापनि कृषिमा बढी मेरो चाहिँ एउटा रुचि, एउटा माया, एउटा मर्म भएको कारणले मलाई के लाग्छ भने मैले सूक्ष्म हिसाबले विश्लेषण गर्दाखेरि चाहिँ कृषिमा हजुरको चाहिँ प्रगति भएकै हो होइन। यो कुरा पनि मैले यहाँलाई निवेदन गर्न चाहेर यो मैले हजुरको स्टुडियोमा आएर मौखिक हिसाबले मात्रै होइन कि डेटाको हिसाबले पनि हजुरले हेर्नुभयो भने यो कुरा हजुरले पाउनुहुन्छ। तर के माथि छ भने जस्तो हाम्रो सोच भनेको जस्तो इजरायल होइन, इजरायलले जुन हिसाबले प्रगति गरेको छ अथवा चाहिँ अरू
प्रगतिशील देशहरूले जुन हिसाबले गरेको छ हामी पनि त्यो सपना हेरिरहेछौँ। त्यसका निमित्त चाहिँ केही ग्याप एनालिसिसहरू छन् जसमा चाहिँ मेरो विचारमा हामी सम्बन्धित निकायहरू चाहिँ जस्तो हाम्रो विभागीय मन्त्रालय भनेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय हो र वस्तुगत श्रमहरू कन्सर्न वस्तुगत श्रमहरू, किनभने म जस्तो नेपाल डेरी एसोसिएसनको निवर्तमान अध्यक्ष छु भने डेरीमा कहाँनिर समस्या छ जति मैले पहिचान गरेको छु मेबी अरूलाई चाहिँ त्यति पहिचान। यहीँनिर एउटा प्रश्न मैले यहाँलाई राख्न चाहेँ। यहाँका व्यावसायिक संलग्नताका अन्य विषयहरू पनि छन्, ब्याङ्कदेखि इन्सुरेन्ससम्म अथवा पारिवारिक रूपमै यहाँको एउटा व्यावसायिक श्रृङ्खला पनि छ। तर यहाँलाई जति समयदेखि मैले चिन्दै आएको छु यहाँले डेरी र विशेष गरी कृषिसँग आफूलाई पहिचान जोडेर अगाडि बढाउन चाहेको जस्तो मैले पाउँछु र देशभरि विभिन्न ठाउँमा यसैसँग सम्बन्धित विषय तालिमदेखि अन्य विषय लिएर यहाँ हिँडिरहनु पनि भएको छ। यसमा लाग्ने भित्री प्रेरणा चाहिँ यहाँलाई केले दिइराखेको छ? मलाई अरू के पनि होइन, मैले चाहिँ एउटा सुखी नेपाली र समृद्ध नेपाल माथि हेर्न खोजेको। मेरो जीवनले मलाई के सिकायो भने पैसामाथि सबै कुरा होइन, आज चाहिँ देशलाई सम्मिलित गरेर चाहिँ गर्न सकेर मैले के योगदान मैले पुर्याउन सकेँ भने मैले आफ्नो जीवनलाई सन्तुष्ट हिसाबले मैले मान्न सक्छु। र मेरो विचारमा मैले हाम्रो नेपाललाई समृद्ध हिसाबले जहिले पनि मैले परिकल्पना गरेको छु र त्यही कुराले मलाई चाहिँ एउटा आत्मविश्वास र सन्तुष्टि पनि दिएको छ जस्तो मलाई लाग्छ। नेपाल सरकारले नेपालका कतिपय क्षेत्रहरूमा विदेशी लगानीहरू खुल्ला गरेको र कतिपय क्षेत्रमा रोकेको यथार्थ आजका दिनमा छ। यसै बिचमा नेपालको कृषि क्षेत्रमा विदेशी लगानी ल्याउनुपर्छ भनेर पछिल्ला दिनमा केही बहस भइराखेको छ। कृषि क्षेत्रमा विदेशी लगानी आवश्यक हो वा होइन, यहाँलाई के लाग्छ? यो असाध्यै राम्रो कुरा हजुरले सोध्नुभयो र मलाई के लाग्छ भने यो संसदीय समितिले उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण समितिले चाहिँ धेरै ठुलो हामीले चाहिँ बहस गरेर अनि हजुरको चाहिँ कृषि तथा पशुपक्षीमा चाहिँ अहिले विदेशी लगानीको आवश्यकता किन छैन भने यसले धेरै ठुलो मात्रामा चाहिँ रोजगारी दिएको छ। यसमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ यसमा संलग्न छन् र हामी बिस्तारै आत्मनिर्भर पनि हामी गइरहेछौँ भन्ने हिसाबले चाहिँ त्यो बेला संसदीय समितिले विमल श्रीवास्तव त्यहाँ सभापति हुनुहुन्थ्यो र गरेको निर्णयलाई संसद भङ्ग हुनु बित्तिकै 2-3 दिनभित्र हजुरको चाहिँ फिट्टा भन्ने एक्ट छ विदेशी तथा प्रविधि हस्तान्तरण ऐन 2075, त्यसको दफा 50लाई टेकेर रातारात हजुरको चाहिँ यसलाई चाहिँ परिमार्जन गर्ने काम भयो। तपाईँ आउनुभएको यो अपर्च्युनिटी पनि लिन चाहन्छु। यो निर्णयका पछाडि कुनै न कुनै रूपमा कुनै देश वा कुनै देशका लगानीकर्तासँग हाम्रो कुनै वैरभाव वा मनमुटाव होइन, तर यसका पछाडि कुनै न कुनै रूपको नेपाली किसान र नेपाल कृषिलाई सिद्ध्याउने किसिमको रणनीति छ भनेर भनेको त यहाँले पनि सुन्नुभएकै छ, हामी पनि सुनेकै छौँ। यसका पछाडिको वास्तवमा नियत के होला अलिकति आम हाम्रो दर्शकहरूले बुझ्ने भाषामा यहाँले? किनभने मेरो मैले हजुरलाई के निवेदन गरेँ भने आज हामीले चाहिँ कुराहरूलाई चाहिँ स्पष्ट हिसाबले र प्रष्ट हिसाबले राख्ने एउटा त्यो जबरको पनि हामीले गर्नुपर्ने हुन्छ। र मैले यहाँलाई के निवेदन गरेँ भने जुन हिसाबले राजपत्रमा पुस 20 गते जुन यो प्रकाशित भएको छ यसमा पक्कै पनि केही व्यक्तिहरू जसले चाहिँ हजुरको चाहिँ आम यहाँको कृषि क्षेत्रलाई सकाउने नै हिसाबले चाहिँ त्यो फिट्टाको दफा 50लाई टेकेर आउनुको अर्थ चाहिँ पछाडि केही न केही मान्छेहरू चाहिँ लागेकै छ। नत्र भए संसद हजुरको चाहिँ विघटन भएको चाहिँ 2-3 दिनभित्र कसैलाई चाहिँ हजुरको चाहिँ थाहै नपाउने गरी चाहिँ यो चोर बाटोबाट जुन हिसाबले आएको छ यसलाई चाहिँ हजुर पनि मेरो ठाउँमा भइदिनु भएको भए चाहिँ यसलाई के स्वाभाविक हिसाबले मान्न सकिन्छ त? आखिर त्यो संसदमा पक्ष विपक्ष 601 जना सांसदहरूले त पक्कै पनि हरेक कुरा नबुझिकन त यतिकै त ल्याएको त पक्कै पनि थिएन होला। त्यही भएर चाहिँ यो गैर कानुनी हिसाबले चाहिँ जुन आएको कुरा छ यो कुरामा हिजो पनि हाम्रो राष्ट्रिय योजना आयोगले हामीलाई बोलाएको थियो र हामीले त्यहाँ के भन्यो भने सर्वोच्चले पनि हजुरको चाहिँ यसलाई अहिले विचाराधीन भनेर चाहिँ राखेको छ र सरकारलाई चाहिँ 15 दिनको कारण देखाऊ के कति कारणले संसद भङ्ग भइसकेको अवस्थामा के कति कारणले तपाईँले ल्याउनु भयो भन्ने हिसाबले भनेको छ। मैले हाम्रो अदालतले पनि जुन ल्याएको छ त्यहाँका श्रीमानले पनि नबुझिकन त पक्कै पनि स्टे अर्डर दिनुभएको छैन होला। यी सबै घटनाक्रमले चाहिँ जुन हजुरले भन्नुभएको छ मैले हजुरलाई के निवेदन गर्न चाहन्छु भने केही न केही हिसाबले हाम्रो नेपाली कृषि क्षेत्रलाई चाहिँ केही न केही हिसाबले चाहिँ सकाउने किसिमको चाहिँ एउटा गलत नियत केही व्यक्तिहरूले अथवा समूहले राखेको हो कि
भन्ने मलाई चाहिँ व्यक्तिगत हिसाबले यसमा लाग्छ। दुईटा धार प्रष्ट देखिन्छ। एउटा धारले यसलाई खुल्ला गरिनुपर्छ भन्ने विषयमा लबिङ गरेको पनि पाउँछौँ हामी भने, अर्को धारले यसलाई रोक्नुपर्छ भनेर पनि लाग्छ। विशेष गरी यहाँका ठुला उद्योगीहरूले विदेशी लगानीलाई इन्कार गर्नुका पछाडि आजसम्म सिङ्गो नेपालमा उनीहरूको जुन छत्रछायामा नेपालको कृषि क्षेत्र र कृषि उपजको बजार उनीहरूको कब्जामा थियो नि, प्रतिस्पर्धाका हिसाबले पनि भोलि ठुला विदेशी कम्पनीहरू आइसके पछाडि प्रतिस्पर्धामा अप्ठ्यारो होला अथवा यी विविध कारणले लिएर उद्योगी व्यवसायीहरू चाहिँ त्यसको विरोध पो गरिरहेका हुन् कि के हो? होइन हजुर, म हजुरलाई भन्छु, यो हजुरले एकदम राम्रो प्रश्न पनि गर्नुभयो र धेरै ठाउँमा चाहिँ हामीले यसको उत्तर पनि दिएका छौँ हजुरको। अहिले हामीलाई चाहिँ तिनवटा कुरा उठिरहेछ। जस्तो एउटा चाहिँ विदेशी लगानी नआउन दिएर चाहिँ यहाँका उद्यमी व्यवसायीले किसानले चाहिँ कार्टलिङ गर्न खोज्यो भन्न चाहिँ एउटा चाहिँ आरोप त्यो लगाएको छ। दोस्रो भनेको चाहिँ विदेशी लगानी खुला गरेको खण्डमा गुणस्तरीय युक्त प्रडक्ट मान्छेले पाउने छ भन्न चाहिँ दोस्रो त्यो भनेको छ। तेस्रो भनेको चाहिँ राम्रो प्रविधिहरू चाहिँ छिर्न सक्छ भन्न चाहिँ तेस्रो कुरा त्यो भनेको छ। अब म तिनटै कुराको जवाब हजुरलाई दिने निवेदन गर्न चाहेँ। जहाँसम्म हजुरको चाहिँ मूल्यको पार्ट छ, हजुरले गएर बजारमा हिँड्नुभयो भने हजुर त आफै पनि मिडियामा संलग्न हुन्छ, सूचनाको अधिकार हजुरसँग पनि छ। बजारमा गएर हजुरले हेर्नुहोस्, हाम्रो कतिपय सामान विदेशी प्रडक्टबाट सस्तै छ कि उनीहरूभन्दा पार्ट छ भन्नाले कहाँनिर हामीले चाहिँ हजुरको चाहिँ कार्टलिङ गर्यो। दोस्रो भनेको चाहिँ जब मूल्य वृद्धि हुन्छ, जस्तो दुधको पार्टमा मैले हजुरलाई निवेदन गरेँ, दुधको पार्टमा मूल्य जब बढ्छ त्यसको 75% किसानलाई जाने गर्छ र बाँकी हजुरको चाहिँ उद्योगले राख्ने गर्छ र त्यो हजुरको चाहिँ राष्ट्र दुध विकास बोर्डको प्रेजेन्समा हुने गर्छ। अब हामीले कहाँनिर कार्टलिङ गर्यो। गुणस्तरको हकमा हजुरले हेर्नुभयो भने चाहिँ हामीले बिस्तारै हजुरको चाहिँ सुधार गरेका छौँ। पहिला भन्दा हजुरले हेर्नुभयो भने जस्तो गुणस्तर भनेको चाहिँ हामी के बुझ्नुपर्छ भने खाँदाखेरि चाहिँ त्यो हाम्रो जिब्रोले चाहिँ त्यो कुरालाई टेस्टलाई एक्सेप्ट गर्न सक्छ कि सक्दैन। यहाँले भन्नुहोस् कोभिडको बेलामा चाहिँ केही पनि आयात चाहिँ भएन। एकातिर जब बजारमा अभाव हुने अवस्था आउँछ त्यसमा अर्कै विषय होला। जब सहज रूपमा दूध यहाँको व्यवसाय पनि त्यही र डेरी एसोसिएसनको निवर्तमान अध्यक्ष पनि रहनु भएकोले जब बजारमा दुधको माग कम हुँदै जान्छ, कम भएका बेला किसानले सडकमा दुध पोखेका विभत्स लाग्दा तस्बिरहरू पनि हामी बारम्बार देखिराखेका छौँ। भने गुणस्तरकै विषयमा कुरा गर्ने हो भने निजी उत्पादकहरूको त कुरा छोडौँ, दुग्ध विकास संस्थानले उत्पादन गरेका दुध पनि खान अयोग्य भनेका जस्ता समाचार त कतिपय अवस्थामा खाद्य तथा गुण नियन्त्रण विभागले नै दिइराखेको छ। विदेशी लगानी र यो विषयसँग छुट्याएर यो विषयलाई मात्र हेर्दा नेपाली कृषि उत्पादनहरू जो औद्योगिकरणको माध्यमबाट आइराखेका छन् यिनीहरूको गुणस्तरको विषयमा यहाँले भन्नुभयो जस्तै ढुक्क हुन सक्ने अवस्था त कसरी देखियो? एकदम छ हजुर। म दुईटा कुरा भन्छु। अब पहिला हजुरले चाहिँ त्यो विदेशी लगानीकै कुरा जुन अघि हजुरले गरिराख्नु भएको थियो, मैले हजुरलाई प्राइसको कार्टलिङको पार्टमा क्लियर गरेँ। त्यसपछि क्वालिटीको पार्ट मैले गर्दा हजुरले चाहिँ दुधको प्रसङ्ग जोड्नु भयो। दुधको प्रसङ्ग जोड्दाखेरि चाहिँ यो दुध विधाको कुरा केही वर्ष अगाडि हुन्थ्यो होला, तर अहिले हजुरले हेर्नुभयो भने चाहिँ हामीसँग 3टा पाउडर प्लान्ट छ, चितवनमा, पोखरामा र हजुरको चाहिँ विराटनगरमा। अहिले हामीले के गर्ने गर्छौँ भने किसानसँग बढी भएको दुधलाई चाहिँ हामीले जाडो महिनामा दुधमा 2टा सिजन हुन्छ, जाडो र गर्मी। जाडोमा करिब 15 देखि 20% दुध बढी हुन्छ। त्यो दुधलाई चाहिँ हामीले के गर्ने गर्छौँ भने पाउडर कन्भर्ट गरेर अनि त्यो पाउडरलाई चाहिँ गर्मी महिनामा जब दुध पुग्दैन त्यसलाई चाहिँ हामीले रिकन्स्ट्रक्सन गर्ने काम गरेका छौँ। अब यो कोभिड-19 मा त हजुर दुध मात्रै नभने सम्पूर्ण सप्लाई चेनमा, किनभने मानिसको जीवन ठुलो थियो होइन, मानिसले चाहिँ अब आफ्नो सामान बेच्ने कि आफ्नो जीवन जोगाउने होइन, त्यो किसिमको। त्यही भएर चाहिँ कोभिडलाई योसँग नजोडौँ। तर अहिले हजुरले भन्नुभयो भने चाहिँ दुध विधाको कुरा चाहिँ हजुरले चाहिँ त्यति पाउनुहुन्न, किनभने त्यो अब हामी कन्भर्सन गरिरहेको छौँ। जहाँसम्म क्वालिटीको पार्ट छ, क्वालिटी भनेको चाहिँ एउटा अनगोइङ प्रोसेस हो। एउटा जापानीमा एउटा टेक्नोलोजी भन्छ हजुरको चाहिँ काइजोन भन्ने। काइजोन भनेको कन्टिन्युस इम्प्रुभमेन्ट होइन। क्वालिटी भन्नु बित्तिकै यस्तो गर्नुहोस् र क्वालिटी इम्प्रुभ हुँदैन। त्यसको लागि प्रविधि चाहिन्छ, त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्टको ल्याबको आवश्यकता छ, धेरै थोक कुरा छ हजुर। त्यही पछि क्वालिटी भनेको सम्पूर्ण मूल्य श्रृङ्खलामा गर्नुपर्ने हुन्छ। दुध लगायत नेपाली कृषि उत्पादनहरूलाई विदेश निर्यात गर्ने सम्बन्धमा हजुर नेपालले आजका दिनमा गरिराखेका कामहरू र यसमा कस्तो सम्भावना एकजना व्यवसायीका रूपमा तपाईँ देखिरहनु भएको छ? एकदम मैले सम्भावना एकदम बढी देखिरहेको छु। अहिले मैले हजुरलाई चाहिँ निवेदन गरेँ, आयात प्रतिस्थापनको पार्टमा त हामी धेरै अगाडि बढिसक्यौँ। जस्तो दुध हजुरको चाहिँ अब
1 अर्ब भन्दा बढीको 1.5 अर्ब भन्दा बढीको हजुरको चाहिँ आयात चाहिँ छैन भन्नाले पहिला हजुरको चाहिँ 6-7 अर्बको आयात हुन्थ्यो, अब त्यो झरेर 1 अर्ब पुगिसक्यो। अन्डाको पोजिसन त्यस्तै छ, हाम्रो मासुको पोजिसन त्यस्तै छ भन्नाले यसले के देखिरहेछ भने बिस्तारै बिस्तारै हामी चाहिँ धेरै कुराहरूमा चाहिँ आयात प्रतिस्थापन गर्न चाहिँ सफल भएको छौँ। अब हाम्रो चाहिँ जोड केमा जानु पर्यो भने कसरी हामी चाहिँ निर्यात गर्न सक्छौँ। जस्तो अब हाम्रो चाहिँ भौगोलिक हिसाबले हेर्नुभयो भने झापामा अथवा इलाममा उत्पादित चियाको क्वालिटी धेरै राम्रो छ, तर उहाँलाई समस्या के भइरहेछ भने उहाँले स्वदेशमा चाहिँ चिया बेच्नु भएको छ, तर विदेशमा बेच्दाखेरि त्यहाँका प्राविधिक कुराहरू चाहिँ जस्तो अब त्यहाँको मार्केटिङ कसरी गर्ने, त्यहाँको लोगोको कुराहरू भयो, त्यस्ता कुराहरूको ज्ञान भनेको चाहिँ कसले दिनु पर्यो, हाम्रो उद्योग मन्त्रालयले दिनु पर्यो। त्यही भएर चाहिँ हजुर हालै यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा पनि निर्वाचित हुनुभएको छ। सर्वप्रथम यहाँलाई बधाई पनि व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य महासङ्घ भनिसके पछाडि देशभरका उद्योगी व्यवसायीहरूको छात्र संस्थाका रूपमा हामी बुझ्छौँ। त्यहाँ रहेर त्यहाँ पनि एउटा कृषि उद्यम केन्द्र भन्ने कार्यरत रहेको छ। हजुर हजुर यहाँले यहाँ उल्लेख गर्नुभएका जस्ता कुराहरू महासङ्घमा बसेर पनि कृषि र कृषकको हितका विषयमा उद्योगीहरूसँग कुरा गर्न मिल्छ कि हाम्रा उद्योगीहरूले कृषिका सम्बन्धमा खासै बहस गर्दैन? होइन, गर्नु मिल्छ हजुर। र अहिले चाहिँ हाम्रो भर्खर किनभने यो 1-1.5 महिनादेखि चाहिँ हाम्रो विभिन्न समितिहरू पनि हजुरले पनि पत्र पत्रिका र मिडियामा सुन्नुभयो होला, विभिन्न समितिहरू चाहिँ बल्ल अब त्यहाँको सभापति र त्यहाँको मेम्बर्सहरू पनि चयन भएर चाहिँ फुल फ्लेजेड हिसाबले भइसक्यो। त्यस्तै अब हामी कृषि उद्यम केन्द्रमा पनि हाम्रो सभापति चयन भइसक्नु भएको छ र सदस्यहरू पनि चयन हुने क्रममा छन्। र यहाँले भन्नुभयो जस्तो हामी मात्रै के भन्न चाहन्छु भने हामी हजुरको चाहिँ आज हजुरको मिडिया मार्फत हजुरको टिभी मार्फत बोल्दै गर्दाखेरि चाहिँ हामी सरकारसँग हरेक पाइला पाइलामा चाहिँ हामी सहकार्य गर्न चाहन्छौँ। र निजी क्षेत्र भनेको चाहिँ के छ भने कुनै नौलो चाहिँ तपाईँको चाहिँ प्रान्तबाट आएको चाहिँ हामी मान्छे होइनौँ, हामी पनि नेपाली हौँ, नेपालमै बसेका छौँ। त्यही भएर चाहिँ हरेक कुरामा चाहिँ जबसम्म सहकारी हुँदैन, मैले फेरि पनि हजुरलाई निवेदन गरेँ, पोलिसी भनेको त हामी बनाउने होइनौँ, हामीले त देखेका कुराहरूलाई चाहिँ यो ठिक हो भनेर चाहिँ हामीले सरकार सामु राख्ने हो। त्यसपछि सरकारले त्यसलाई मान्ने अथवा नमान्ने भन्ने त उहाँहरूको हातमा हुन्छ। त्यसपछि कतिपय नीतिगत तहका कुराहरू चाहिँ हामीलाई अन्ध्यारोमा राखेर हामीलाई जानकारी नै नदिकन, र यसको ज्वलन्त उदाहरण भनेको यही हजुरको चाहिँ विदेशी तथा प्रविधि लगानी एक्ट हो। अलिकति यो कृषिबाट बाहिर निस्केर सरकार सञ्चालन गर्ने राजनीतिक दल नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै विशेष गरी किसान मजदुरको हितका निम्ति काम गर्ने राजनीतिक दल हो भन्ने ढङ्गले बुझिन्छ। खैर हो वा होइन, वा राजनीतिक विषयवस्तुसँग पनि हाम्रो अहिले चासो भएन। तर यो कम्युनिस्ट भनिने सरकारले नेपाली कृषकहरूलाई नै मारमा पार्ने गरेर यस्तो नीति किन ल्यायो होला? मलाई त्यही अचम्म लाग्छ हजुरको चाहिँ। यो कस्तो छ भने अब हामी त कुनै राजनीतिक पार्टीसँग संलग्न व्यक्ति होइनौँ। हामी त के माथि चाहन्छौँ भने आर्थिक हजुरको चाहिँ समृद्धि नेपालमा चाहिँ हुनु पर्यो। अब कहिले कम्युनिस्ट सरकार आउँछ, कहिले कङ्ग्रेस सरकार आउँछ, तर यहाँले भन्नुभयो जस्तो र यहाँले सुने जस्तो मैले पनि के सुनेको छु भने कम्युनिस्ट सरकार भनेको चाहिँ यो आम किसानलाई, आम श्रमिकलाई होइन, अब यो त्यस्तो कुराहरूलाई चाहिँ बढी हजुरको चाहिँ प्रोत्साहन गर्छ भन्ने सुन्नमा आएको थियो। तर हजुरको चाहिँ किसानलाई नै मार्ने गरी, श्रमिकलाई नै मार्ने गरी यो जुन किसिमको चाहिँ एउटा कानुन जुन आएको छ, म एकदम अचम्मित म भएको छु। र यसमा मलाई के लाग्छ भने बाहिरका केही शक्तिहरूले चाहिँ जुन हिसाबले यहाँ कुराहरू अगाडि सारे, जुन हिसाबले प्रलोभन दिए, के गरे के गरेनन्, ती कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट भन्ने जुन सोच थियो, धारा थियो, त्यो सबै साइड लाग्यो। र हजुरको चाहिँ अब त्यो कम्युनिस्ट हुँदै गरौँला, त्यो के सोच्दै गरौँला, अहिले चाहिँ हजुरको चाहिँ यो कानुन एक्ट अगाडि बढाइहाल्नु भन्ने किसिमको चाहिँ कुरा अगाडि सरेर हजुर जसरी अचम्मित भन्नुभएको छ, म पनि हजुरको चाहिँ त्यसरी नै अचम्मित भएको छु हजुरको चाहिँ। सुमितजी, हामी कुराकानी गरिरहँदा हजुर आजका दिनमा नेपाल एउटा किसिमको राजनीतिक व्यवस्थामा छ। हिजोका विभिन्न व्यवस्थाहरू पार गर्दै नेपाल आजका दिनसम्म आइपुग्यो। राजनीतिक रूपमा हामी जुन जुन व्यवस्थामा जहाँ पुगे पनि जनताले चाहेको अथवा तपाईँ जस्तो उद्योगी व्यवसायी निजी क्षेत्रले चाहेको विकास र समृद्धि भन्ने आएको जस्तो देखिरहेको। वास्तवमै नेपालमा आम जनताले चाहेको जस्तो समृद्धि र हाम्रा व्यवस्थाहरूले दिएको उपलब्धि, यसलाई हेर्दा ग्याप कहाँ छ र हामी जानुपर्ने चाहिँ कता हो भन्ने यहाँ लाग्छ? होइन, एकदम हजुर यहाँले भन्नुभयो जस्तो अब हजुरको चाहिँ पूर्ण सरकार आइसकेपछि हामी एकदम विश्वस्त के थियो भने अब यो राजनीतिक गतिरोधहरू भनेको चाहिँ अब
पन्छ्यो। अब चाहिँ सबैले मिलेर चाहे त्यो राजनीतिक पार्टी होस् अथवा चाहिँ हामी निजी क्षेत्र हौँ अथवा चाहिँ हजुर चाहिँ सञ्चारकर्मी महानुभावहरू हुनुहुन्छ, तपाईँ हामी सबैजना बसेर चाहिँ अब आर्थिक समृद्धिको माथि कुरा गर्छु भन्ने हामीले सोचेका थियौँ। तर दुर्भाग्य हेर्नुहोस् हाम्रो देश फेरि हजुरको चाहिँ एक किसिमको चाहिँ एउटा अन्यलमा अगाडि सरेको छ। यही लिएर नेपालमा पछिल्लो समय जुन किसिमले राजनीतिक घटनाक्रम विकास भएको छ, संसद विघटनसँगै केही राजनीतिक दलहरू सडकमा गएका छन्। यसले नेपालमा लगानीकर्ताहरूको मनोबललाई लिएर कस्तो असर गरिरहेको अनुभव गरिरहेको छ? एकदम असर पर्छ हजुर, किनभने हामी जस्तो हजुरको चाहिँ साउथ एसिया भनौँ, हामी जस्तो नेपाल, भुटान, पाकिस्तान, हामी जस्तो जुन राष्ट्रहरू छन्, एउटा कुरा प्रष्ट के छ भने हरेक कुरा हजुरको चाहिँ राजनीतिकसँग चाहिँ हाम्रो अर्थतन्त्र पनि जोडिँदो रहेछ। विदेशमा चाहिँ अर्थतन्त्र एक दिशामा दौडिन्छ, राजनीति चाहिँ एक दिशामा दौडिन्छ। तर नेपाल जस्तो ठाउँमा राजनीतिमा अलिकति पनि तलमाथि हुनु बित्तिकै यसको प्रत्यक्ष असर सबभन्दा पहिला हजुरको चाहिँ लगानीकर्ता र यहाँको मनोबलमा चाहिँ हजुरको पर्छ। र अहिले पनि हजुरको चाहिँ लगानीकर्ताहरू चाहिँ यति हजुरको चाहिँ अन्धकारमा के छ भने अब के हुने हो, हाम्रो लगानी सुरक्षित रहने हो कि होइन, फेरि कतिपय फाइल्सहरू चाहिँ मन्त्रालयमा छन्, नीतिगत कुराहरू चाहिँ कतिपय ऐन विधेयकहरू चाहिँ हजुरको चाहिँ संसदमा चाहिँ पुरा क्यु भरेर बसेका छन्, ती कुराहरू कहिले पास हुने होला भन्नाले मैले हजुरलाई के निवेदन गर्न चाहेँ भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ हजुरको चाहिँ अर्थतन्त्रले धेरै ठुलो चाहिँ एउटा अभिशापकै रूपमा चाहिँ मैले यो गतिरोधले चाहिँ मैले देखिरहेको छु। हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ। यावत नकारात्मक विषय हुँदै पनि एउटा सकारात्मक विषय चाहिँ के हो भन्ने मलाई लाग्छ भने यो कोरोना भाइरसको संक्रमणका बखत अन्य विविध क्षेत्रहरू समस्याग्रस्त हुँदा पनि नेपालको कृषि क्षेत्र भने करिब आफ्नै लयबाट गुज्रियो। र यहाँले उल्लेख गर्नुभएको जस्तै नेपालीलाई चाहिने उपभोग्य सामानहरू नेपाली कृषकहरूले नै उत्पादन गरेर त्यसबाट नै हामी त्यो कालखण्ड पार गर्न सक्यौँ। कृषि क्षेत्र आजका दिनमा जुन अवस्थाबाट गुज्रिराखेको छ नि, यसका सम्भावनाहरूलाई चिन्दै आगामी दिनमा हामीले लिनुपर्ने रणनीति के हुन सक्छ भन्ने हामीलाई लाग्छ? हो, एकदम हजुर। सबभन्दा पहिला त हजुरले पनि यो कुरामा चाहिँ मनन गरेर चाहिँ एउटा जुन होइन कृषि क्षेत्रमा सुधार आएको छ भन्ने जुन हजुरबाट सुन्दाखेरि मलाई पनि एकदम खुसी लाग्यो। र साँच्चै नै हजुरको चाहिँ यसमा सुधार भएकै हो। हामीले यसलाई आयात प्रतिस्थापन पनि गर्न सकेका छौँ, निर्यातमा पनि हामीले चाहिँ जोड दिनुपर्छ। र मेरो विचारमा गर्नुपर्ने के हो भनेको चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय र निजी क्षेत्र जस्तो उद्योग वाणिज्य महासङ्घ छ भने हामीले के गर्नु पर्यो भने बस्नु पर्यो। बसेर चाहिँ हामीले चाहिँ अब एकैचोटि बसेर चाहिँ सबै क्षेत्रको एकैचोटि कुरा गर्छौँ भने त्यो हुँदैन। हामीसँग हजुरको चाहिँ उद्योग वाणिज्य महासङ्घमा विभिन्न वस्तुगत सङ्घहरू छन्, जस्तो नेपाल डेरी एसोसिएसन छ, चिया एसोसिएसन छ, कफी एसोसिएसन छ। हामीले के गर्नु पर्यो भने त्यो एसोसिएसन र सरकारको कन्सर्न हजुरको चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको बसेर अनि हामीले ग्याप एनालिसिस गरिकन अनि त्यसपछि हजुरको चाहिँ हामीले गर्नुपर्ने कि सरकारले गर्नुपर्ने कि त्यो कुरालाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ गयो भने चाहिँ मैले हजुरलाई चाहिँ के एउटा अनुरोध गर्न चाहेँ भने कहीँ के समस्या छैन। सुमितजी, हामी अपेक्षा गरौँ यहाँले उल्लेख गर्नुभएको जस्तै नेपालको कृषि क्षेत्रमा आजका दिनमा जसरी सञ्चालन भइरहेको छ त्यसमा थप प्रविधि र प्राविधिकहरू थप गरी यसमा किसानहरूलाई आवश्यक लगानीको जुटाउने वातावरण निर्माण गर्ने सन्दर्भमा पनि नेपाल सरकार र सम्बन्धित मन्त्रालयले उल्लेख्य काम गर्न सकोस् र नेपालको कृषि क्षेत्रले फड्को मार्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि हार्दिक धन्यवाद। र यहाँले पनि मलाई जुन बोलाएर र अरू विषय वस्तु सँगै जुन अहिले कृषिमा हामी जस्ता युवाहरू र हामी जस्तो तमाम हजारौँ युवा किसानहरूसँग जुन जोडेर एउटा नेपालले समृद्ध बनाउन खोजिरहेछौँ र बनाउँदै आज सरकारले जुन हिसाबले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको 2000 फिट्टालाई चाहिँ दफा 50लाई टेकेर जुन किसिमको गलत काम गरेको छ, यहाँको टेलिभिजन मार्फत पनि मैले र आम जनतालाई पनि मैले के निवेदन गर्न चाहन्छु भने यहाँले हाम्रो साथ दिएर चाहिँ यस्ता गलत कानुनहरूलाई चाहिँ नेपालमा छिर्न नदिउँ जसले गर्दा चाहिँ हाम्रो कृषि क्षेत्र भङ्ग हुन्छ र सगरमाथा टेलिभिजनले पनि यसमा हाम्रो साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास राखेको छु। हस्।